हेलो कम्प्युटर स्किल टेस्ट च्यानलमा तपाईलाई स्वागत छ। आज हामी माइक्रोसफ्ट एक्सेलमा पर्सनल मार्कसिट बनाउन गइरहेका छौं। हामीले प्रिभियस भिडियोमा पनि यस्तै मार्कसिटको बारेमा चर्चा गरेका थियौं, तर आज त्यही मार्कसिटको नमुना तर अलि फरक तरिकाबाट कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा हामी हेर्ने छौं। योभन्दा प्रिभियस भिडियोमा हामीले यही मार्कसिटको बारेमा चर्चा गरेका थियौं। त्यसमा हाम्रो टोटल, रिजल्ट, एभरेज र ग्रेड निकालेका थियौं है। जुन हाम्रो ग्रेडका लागि कन्डिसन दिएको थियो त्यसै आधारमा हामीले ग्रेड निकालेका थियौं। अब यसमा पनि कन्डिसन सेम छ, तर हाम्रो एभरेज भन्ने यहाँ छैन भनेपछि है, यो मैले एभरेजलाई यहाँबाट डिलिट गरिदिए र अब मैले यहाँ ग्रेड निकाल्नु पर्ने भयो। अहिले त हामीले एभरेजमा क्लिक गरेर यदि एभरेज 90 भन्दा बढी भए ए, यदि एभरेज 80 भन्दा बढी भए यति, अनि 70 भन्दा बढी भयो भने यति भनेर यो कन्डिसनका आधारमा हामीले राखेका थियौं हैन। तर हामीसँग एभरेज यहाँ छैन। हिजो त हामीले के गरिरहेका थियौं, इफ एभरेजमा क्लिक गर्ने, एभरेज ग्रेटर देन 90 भयो भने ए, 80 भयो भने ए माइनस, 70 भयो भने बी प्लस हैन। तर अब हाम्रो यहाँ एभरेज दिएको छैन। हामीले एभरेज पनि के गर्नुपर्ने छ, फर्मुला भित्रै क्याल्कुलेसन गर्नुपर्ने छ भनेपछि चाहिँ अझ तपाईलाई यो कन्डिसन अलि हाई लेभलको भयो है। त यसका लागि हामीले के गर्ने, इफ इज इक्वल टु एक्सेल फर्मुला बराबर देखि सुरु हुन्छ हैन। इफ यदि अब एभरेज यहाँनिर फर्मुला लगाउने है, एभरेज, एभरेज कोष्ट सुरु, एभरेज कुन एभरेज, यो सबै सिलेक्ट गर्ने हैन। यति जति हाम्रो अपडेन मार्क्स छ सबै सिलेक्ट गर्ने, अनि एभरेजको कोष्ट बन्द, इफको हैन है, एभरेजको कोष्ट बन्द भयो। अब यो यदि एभरेज कुन एभरेज, यो अपडेन मार्कको एभरेज ग्रेटर देन, अब इक्वल टु भनेको छ भने यहाँनिर इक्वल टु लगाउँदा छ भने यहाँ पनि इक्वल टु लगाउँदा भयो हैन, छैन भने नलगाउँदा नि भयो। 90, इफ एभरेज ग्रेटर देन इज इक्वल टु 90, तब के त ए भनेर भनेको छ है, डबल इन्भर्टेड भित्र ए कमा। ल एउटा कन्डिसन हाम्रो चेक भइसक्यो, एउटा कन्डिसन हाम्रो भइसक्यो। यति जाने भने तपाईले पुरै फर्मुला थाहा पाउनु भयो भन्ने बुझ्नुस् है। यदि एभरेज, अब एभरेज पहिला त हाम्रो प्रिभियस जुन हाम्रो नमुना थियो यहाँनिर एभरेज, त्यो एभरेज हाम्रो छुट्टै निकालिसकेको छ भने त सिधै एभरेज ग्रेटर देन 90 गर्नु हुन्थ्यो। तर यहाँ एभरेज त हामीलाई दिएको छैन यहाँनिर, त्यही भएर हामीले के गर्नुपर्ने छ त, फर्मुला भित्रै एभरेज निकाल्नु पर्ने छ है। कुरो बुझ्यो नि हो। त्यही भएर इफ इज इक्वल टु एभरेज, यो एभरेज ग्रेटर देन 90 छ भने के त ए है। सेम यही तरिकाले तपाईँ डिभिजन पनि निकाल्न सक्नुहुन्छ है। यो ग्रेड पनि हुन सक्छ कहीँनिर डिभिजन पनि भन्न सक्छ तपाईलाई। सेम तरिकाले भन्नाले के, एभरेज दिएको छैन भने पनि यसैगरी इफ एभरेज ग्रेटर देन, अब यो 90 को ठाउँमा के हुने भयो त 60 छ भने अब ए को ठाउँमा के हुने भयो त फर्स्ट हुने भयो हैन। यति जाने भने तपाईको पुरै फर्मुला यही तरिका हो भन्ने बुझ्नुहोस्। एकै कन्डिसनमा जान्नुपर्ने, फेरि हामीले यी दोहोर्याउनु मात्र, हामीले अङ्क चेन्ज गर्नुपर्ने भयो हैन। यो याद गर्ने कुरा हैन है, तपाईहरुले एक्सेलमा याद गरेर हुँदैन, तपाईले कन्सेप्ट बुझ्नु पर्यो एक्सेलले कसरी काम गरिरहेको छ भनेर है। मैले यो लजिकल अपरेटरहरु, इफ, एन्ड, और अथवा कुन अपरेटर कसरी काम गर्छ, कसरी युज हुन्छ, हाम्रो ब्र्याकेट्सहरु कहाँनेर युज हुन्छन् हैन, अपरेटरको बारेमा सबै बताएको छु मैले प्रिभियस भिडियोहरुमा। तपाईहरुले प्लेलिस्टमा गएर एक्सेलमा गएर पनि चेक गर्न सक्नुहुन्छ, तथा अन्य भिडियोहरु पनि चेक गर्न सक्नुहुन्छ है। ओके, त सिधै तपाई यो भिडियोमा यदि पुग्नु भएको छ भनेपछि नबुझ्न पनि सक्नुहुन्छ हैन। त्यही भएर
बिगिनबाट एकदम सुरुबाट तपाईले भिडियोहरु हेर्नुस् र प्र्याक्टिस गर्दै गर्नुभयो भनेपछि मात्र तपाईले यो भिडियो बुझ्नुहुनेछ। ओके, त अब यसैलाई कपी गर्दा भयो है। तपाईहरुले कन्ट्रोल सी सिलेक्ट गरेर यहीँनेरबाट बाहिर क्लिक गर्ने हैन है, फेरि जानेर फर्मुला लगाउँदै हुनुहुन्छ यहीँनेरबाट क्लिक गरेर ड्र्याग गरेर यसरी कन्ट्रोल सी अनि यहीँनेर फेरि लास्टमा क्लिक गरेर कन्ट्रोल भी। अब हाम्रो कतिवटा कन्डिसन छन् त्यति पेस्ट गर्नु पर्यो है तपाईले। यो हाम्रो माथिल्लो ग्रेडमा धेरै छन्, हाम्रो डिभिजनमा त 3टा मात्र थियो हैन, तर ग्रेड निकाल्नु भनेपछि एक भइहाल्यो हाम्रो 2 3 4 5 6 वटा छन् हैन। 2 भयो 3 4 5 6 है, 6 चोटी मैले पेस्ट गरे। र यदि तपाईलाई यहाँ देखिरहेको छैन भनेपछि हामी माथि फर्मुला बारमा पनि हेर्न सकिन्छ, यहाँ फर्मुला बारमा हेर्दा हुन्छ है। अब फर्मुला बारमा मैले क्लिक गरे, पहिलो 90 छ, 90 भन्दा बढी भने ए, त्यसपछि हाम्रो कति 80 भन्दा बढी भयो भने ए माइनस। अब यहाँ 90 लाई हटाएर मैले के गर्नु पर्यो 80। अब यहाँ ए माइनस, त्यसैगरी यहाँ 70 भन्दा बढी भयो भने के त बी प्लस हैन, त्यसैगरी यहाँ 60 भन्दा बढी भयो भने बी, यो भ्यालु चेन्ज गरे मैले अनि यहाँ चाहिँ यो पनि रिजल्ट पनि चेन्ज बी हैन। त्यसैगरी यहाँ 60 50 राखे, 50 भन्दा बढी भयो भने सी प्लस, यहाँ दिए अनुसार है, कन्डिसनमा तपाईको पेपरमा दिए अनुसार। अब यति धेरै लामो क्वेशनमा आयो भने तपाईलाई अलि छोटो आउन सक्छ, तर तरिका एकै हो, हामीले एप्लाई गर्नुपर्ने फर्मुला यही हो, तर अलि छोटो होला फेरि, त्यति हो। अनि 40 भन्दा बढी भयो भने सी, र बाँकी त्यो बाहेकलाई कन्डिसन सक्यो भने बाँकीलाई के भनेको छ त डी, डबल इन्भर्टेड भित्र डी। अनि जतिवटा हाम्रो इफ ओपन भएको छ त्यतिवटा इफको कोष्ट बन्द है। बढी कम भयो भने केही फरक पर्दैन, इन्टर गर्दाखेरि तपाईलाई जस्तो मैले कम राखे हैन, इन्टर गर्दाखेरि यसरी सोध्छ तपाईलाई हाम्रो फर्मुलामा कोष्टहरु कम छ भनेपछि एस गर्दिदा तपाईले यसले अटोमेटिकली कोष्ट थप्छ है। मैले एस गर्दे, यसको बी प्लस आइहाल्यो है। यो कति पर्सेन्ट हाम्रो एभरेज का आधारमा एभरेज चाहिँ भित्रै क्याल्कुलेट भएर हाम्रो बी प्लस आइसक्यो है। हामीले के गर्यौं भनेपछि यहाँनेर एभरेज छुट्टै छैन, एभरेजलाई फर्मुला भित्रै क्याल्कुलेट गर्यौं, फरक त्यति हो है। एभरेजलाई फर्मुला भित्रै क्याल्कुलेट गरेर निकाल्यौं। त्यसैगरी हामी डिभिजन पनि निकाल्न सक्छौं है। अब डिभिजन अथवा ग्रेड तपाईलाई एउटा आउने हो, जुनसुकै अब ग्रेड र डिभिजन दुईटै आउने कुरो भएन है, एकदम कम आउँछ भन्ने कुरो हो। अब कति बेला सोध्न त सोधिदिनु पनि सक्छ, तर कन्डिसन एउटै प्रकारको भएकोले नसोध्न सक्छ भन्ने हो है मेरो विचारमा। अब डिभिजनका लागि पनि सेम प्रक्रिया, इज इक्वल टु इफ एभरेज, अब पर्सेन्टेज अथवा एभरेज त हामीलाई चाहियो नि त ग्रेड तथा डिभिजन निकाल्नका लागि। बिना पर्सेन्टेज तथा एभरेज त हामी न ग्रेड निकाल्न सक्छौं न पर्सेन्टेज निकाल्न सक्छौं हैन। त्यही भएर एभरेज ग्रेटर, यो एभरेज अनि अब्टेन मार्कको जुन एभरेज छ यो ग्रेटर देन कति भयो, यहाँ हेरौँ त हामी 60 भयो कमा, यो एउटा कन्डिसन हो के। यही कन्डिसन चेक हुने भयो कि पहिला, त्यो भयो भने के त फर्स्ट कमा। अब यसैलाई कपी गर्दै सकियो, हाम्रो केही छैन, यति हो तपाईले जान्नु पर्ने है। यो बराबर हैन है, फेरि बराबर सिलेक्ट नगर्नु होला, इफ सम्म मात्र। दोस्रो कन्डिसन पनि छ नि त, 45 भन्दा बढी भयो भने सेकेन्ड, र तेस्रो कन्डिसन के छ हाम्रो 35 भन्दा बढी भयो भने है। यो 60 भयो, यो 45 भन्दा बढी भयो भने अब यो फर्स्टको ठाउँमा के गर्नु पर्यो सेकेन्ड, त्यसैगरी 35 भन्दा बढी भयो भने थर्ड। अदरवाइज त्यो बाहेकलाई के भनेको छ त डबल इन्भर्टेड भित्र नो डिआइभी, नो डिभिजन, डबल इन्भर्टेड भन्दा जतिवटा इफको कोष्ट भएको थियो त्यतिवटा इफको कोष्ट बन्द, अनि इन्टर प्रेस गर्ने है। यो चाहिँ हाम्रो फर्स्ट भइहाल्यो, यसको
जुन हाम्रो एभरेज अथवा पर्सेन्टेज छ त्यो 60 भन्दा बढी रहेछ। यहाँ फर्मुला माथि पनि हेर्न सक्नुहुन्छ है तपाईले। ओके, त फर्स्टका लागि हाम्रो फर्मुला माथि पनि हेर्न सक्नुहुन्छ तपाईँ फर्मुला बारमा। यदि एभरेज सानो कोष्टक सुरु अब डेनमार्क सानो कोष्टक बन्द ग्रेटर देन 60 भयो फर्स्ट। त्यसैगरी यदि एभरेज ग्रेटर देन 40 भयो भने सेकेन्ड, 40 हैन है यहाँनिर 45 राखौँ, कन्डिसन यहाँ दिएको छ। 45 भयो भने सेकेन्ड र 45 भन्दा बढी भयो भने थर्ड, अदरवाइज नो डिभिजन। यति राख्यौँ भनेपछि हामीले यो डिभिजन फर्स्ट आइहाल्यो किनभने यसको एभरेज फर्स्ट छ, यसको एभरेज 60 भन्दा बढी छ। जस्तै हामीले यहाँनिर एभरेज निकाल्ने हो भनेपछि इज इक्वल टु एभिई आरएजी सजिलो छ, कोष्टक सुरु अनि यो एरिया सिलेक्ट गरौँ, कोष्टक बन्द गरौँ। 71% रहेछ हैन, त्यही भएर यो फर्स्ट यो बी प्लस आएको छ। र यो एभरेजलाई हामीले फर्मुला भित्रै क्याल्कुलेट गरेको हो। नयाँ कुरो चाहिँ यो भिडियोमा यति हो है। आउने समयमा त अब कम्पिटिसन भारी छ, त्यही भएर यस्तो खाली सोध्न सक्छ भन्ने हो है। अब अफिसर अनि नासु सुब्बालाई कम्प्युटर अपरेटरहरूलाई त यस्तो खाली नर्मल भइहाल्यो है। ओके, त आजको ट्युटोरियल हाम्रो यति नै रहन्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।